Biggest challenge is that people do not know what event management is. So sports मा event management को importance के छ नि मान्छेले थाहा पाउँदैन अनि त्यो चाहिँ एकदमै बुझाउनको लागि इट्स very challenging. म करियर नै स्पोर्ट्सबाट स्टार्ट गर्थेँ. यो इन्डस्ट्रीमा सस्टेन गरिरहनलाई चाहिँ you are not selling the event. जहिले पनि एक्सपिरियन्स सेल गर्ने कुराहरु चाहिँ दिमागमा राख्नुपर्छ. एउटा 6 मन्थको प्रोजेक्ट सकिदाखेरि I will have 7 figures in my pocket. This is very tricky thing. नेपालमा चाहिँ स्पोर्ट्समा स्पोन्सरिज अझै पनि गाह्रो छ. नन भर्बल कम्युनिकेसनहरु चाहिँ एकदमै इम्प्याक्टफुल हुन्छ इभेन्ट्सहरुमा चाहिँ. Curious about career in sports management? Let's talk. My name is Saroj Lamsal. म चाहिँ इभेन्ट म्यानेजर, इभेन्ट प्लानर. म चाहिँ यो इन्डस्ट्रीमा भएको अराउन्ड 4 to 5 years भइसक्यो. My best works are नेपाल कबड्डी लिगको प्रोजेक्ट लिड अनि विराट गोल्ड कपको प्रोजेक्ट लिड प्लस विराटनगर सिटी फुटबल क्लबको चीफ अपरेटिङ अफिसर. तपाईले इभेन्ट म्यानेजमेन्ट कसरी सुरु गर्नुभयो स्पेसिफिकली इन स्पोर्ट्स त्यहीबाट सुरु गरौँ न त. सो इभेन्ट म्यानेजमेन्ट चाहिँ मैले फर्स्टमा वेडिङबाट स्टार्ट गरे हो. तर वेडिङ गरे मैले धेरै नै वेडिङ गरे तर आई डिडन्ट फिल दैट I was connecting with the event, so I shifted to corporate event, indoor concerts and everything. And at the end, I entered to the sports event. And to sports event, ma छिर्दाखेरि चाहिँ बल्ल I get to know that I fit in भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो. I started continuing on sports. नेपालमा यो स्पोर्ट्स म्यानेजमेन्ट इन्डस्ट्री कतिको इभल्भ भइरहेको देख्नुहुन्छ? अब लुकिङ आफ्टर 1-2 years, एक दुई वर्षदेखि नै हेर्दाखेरि चाहिँ अब मल्टिपल फ्रेन्चाइज टुर्नामेन्टहरु स्टार्ट भइरहेको छ. प्लस प्लेयर आर गेटिङ ब्रान्ड एन्डोर्समेन्ट एन्ड एभ्रिथिङ. मार्केटिङको पार्टहरु पनि स्पोर्ट्समा इम्पोर्टेन्ट छ भनेर मान्छेले बुझिरहनु भएको छ. द्याट्स भेरी गुड. इभल्भ भइरहेछ एन्ड इट्स इभल्भिङ र्यापिडली. नेपालमा स्पोर्ट्स इभेन्ट्स म्यानेज गर्दै गर्दा बिगेस्ट च्यालेन्ज चाहिँ के छ त? बिगेस्ट च्यालेन्ज इज दैट people do not know what event management is. So स्पोर्ट्समा इभेन्ट म्यानेजमेन्टको इम्पोर्टेन्स के छ नि मान्छेले थाहा पाउँदैन अनि त्यो चाहिँ एकदमै बुझाउनको लागि इट्स very च्यालेन्जिङ. स्पोर्ट्स इभेन्ट्सहरु अर्गनाइज गर्दै गर्दा तपाईले भोग्नु भएको सबैभन्दा मेमोरेबल मोमेन्ट चाहिँ के छ अहिलेसम्म? मेमोरेबल मोमेन्ट अब एभ्री इभेन्टमा नयाँ मेमोरेबल इभेन्ट हुन्छ तर स्पोर्ट्समा भन्दाखेरि चाहिँ अब जहिले पनि हाम्रो प्री इभेन्टहरुमा या लिग गेमहरुमा चाहिँ कहिले पनि मान्छे आउनुहुन्न अनि फाइनलको दिन चाहिँ एकदम फ्यानहरु आउनुहुन्छ अनि वी कान्ट केटर देम. त्यो एक्सपेक्टेसन भन्दा बाहिरको फ्यानहरु आउनुहुन्छ. वी कान्ट केटर देम अनि त्यो चाहिँ जहिले पनि मेमोरेबल नै हुन्छ. एट द एन्ड फ्यानहरु आउनु भएपछि चाहिँ त्यो इभेन्ट गरेको रमाइलो हुन्छ क्या. लाइक यु आर फुलफिल्ड जस्तो हुन्छ. नेपालमा हुनुभएको यङ प्रोफेसनल्सहरुले इभेन्ट म्यानेजमेन्टमा आफ्नो करियर कसरी स्टार्ट गर्न सक्नुहुन्छ? So I suggest 2 ways. First, they can join as an intern. They can learn how sports dynamics or event dynamics work. त्यो भन्दा बाहेक चाहिँ if they want to start by themselves, एउटा सानो इभेन्ट कलेज इभेन्टहरुबाट they can always start अनि they can always upscale those events भनेरै भन्छु म. ओके, इभेन्ट म्यानेजमेन्ट भन्दा चाहिँ स्पोर्ट्स म्यानेजमेन्ट कसरी डिफरेन्ट छ? इभेन्ट म्यानेजमेन्ट इज अलिकति सजिलो हुन्छ. So there are few parameters or few things that are similar to every events. तर स्पोर्ट्समा आइसक्दाखेरि चाहिँ there are multiple factors that need to be addressed. अनि एउटा गाइडलाइनमा बसेर काम गर्नुपर्ने हुन्छ स्पोर्ट्समा चाहिँ अनि दुईटालाई प्यारलल लिएर जान चाहिँ अलिकति डिफिकल्ट हुन्छ. के कस्तो अर्गनाइजेसन्सले यो फिल्डको लागि एक्टिभली हायर गरेर हुन्छ? इट्स टोटल डिपेन्ड अपन यु. अब लिगको साइड या टुर्नामेन्ट अर्गनाइजरको साइडबाट पनि हायर भइरहेको हुन्छ. क्लबको साइडबाट पनि हायर भइरहेको हुन्छ. स्पोन्सरको साइडबाट पनि हायरिङ भइरहेको हुन्छ स्पोर्ट्सको लागि अहिले चाहिँ. र गभर्नमेन्टकोबाट चाहिँ अहिले अलिकति कम नै छ. एकाडेमिक ब्याकग्राउन्डले तपाईको यो करियरलाई सपोर्ट गरेको छ कि इट्स जस्ट अबाउट हसलिङ एन्ड नेटवर्किङ? होइन, एकाडेमिक ब्याकग्राउन्डले पनि धेरै कुरामा सपोर्ट गरेको छ मलाई. सो द प्राइम एक्जाम्पल इज मार्केटिङ. जुन हामीले पढिरहेको हुन्छ ब्याचलर्समै पढेको मार्केटिङहरु अहिले आएर रियलाइज हुन्छ कि द्याट वाज लाइक रियली एप्लिकेबल भन्ने कुरा चाहिँ अहिले थाहा हुन्छ इभेन्टमा. प्लस कम्युनिकेसन स्किल्स एन्ड एभ्रिथिङ नन भर्बल कम्युनिकेसनहरु चाहिँ एकदमै इम्प्याक्टफुल हुन्छ इभेन्ट्सहरुमा चाहिँ. कुन फर्मल एजुकेसनले चाहिँ यो फिल्डलाई बेस्ट सपोर्ट गर्छ?
Sports management, any degree on sports management, diploma, bachelor's, master's, that will benefit in the sports sector, sports management के course. अरूले अभोइड गरे हुन्थ्यो जस्तो लाग्ने तपाईको करियरमा कुनै त्यस्तो मिस्टेकहरु छ? There are a lot of mistakes. तर अब मिस्टेकले नै लर्निङ हो. Every step is a like every mistake is a step जस्तो हो हैन. अब धेरै छ त्यो भन्दा त्यो रिकल गर्दाखेरि चाहिँ I only recall that मैले वेडिङबाट स्टार्ट नगरेको भए हुने थियो बिकज द रिटेन्सन इज नट सो गुड इन वेडिङ्स. मैले त्यो टाइम बरु त्यो बेलादेखि नै स्पोर्ट्समा लागेको भए चाहिँ इट कुड हेभ बिन बेटर जस्तो चाहिँ मलाई हुन्छ. What are the top 5 skills जसले गर्दा तपाईको डिमान्ड स्पोर्ट्स म्यानेजमेन्ट फिल्डमा एकदम बढेको छ? First is communication. Second is how you market or how you sell a product. अनि थर्ड भनेको चाहिँ आउट अफ बक्स थिङ्किङ हुन्छ इभेन्टमा चाहिँ जहिले पनि. अनि फोर्थ इज हाउ यु भिजुअलाइज इभेन्ट बिफोर ह्यापनिङ इट. यो पनि एकदम भिजुअलाइजेसन इज भेरी इम्पोर्टेन्ट इन इभेन्ट म्यानेजमेन्ट. अनि फिफ्थ भनेको चाहिँ कोअर्डिनेसन बिट्विन एभ्री वान इज द मस्ट. यो सेक्टरमा लङ टर्म सर्भाइभ प्लस थ्राइभ गर्नलाई के चाहिन्छ होला? युनिकनेस. फर्स्ट इज युनिकनेस. अनि सेकेन्ड कुरा चाहिँ के हो भने यो इन्डस्ट्रीमा सस्टेन गरिरहनलाई चाहिँ यु आर नट सेलिङ द इभेन्ट. जहिले पनि एक्सपिरियन्स सेल गर्ने कुराहरू चाहिँ दिमागमा राख्नुपर्छ. हाउ आई विल सेल द एक्सपिरियन्स भन्ने कुराले जहिले पनि पुस गरिराख्यो भने चाहिँ देयर इज अलवेज अ लाइक लङ टर्म अर सस्टेनेबल. Do Nepali professionals have opportunities to work with international sports organizations? Yeah, there are few people who are working internationally. जस्तै मैले त्यो नाम चाहिँ ठ्याक्क भन्न सक्दिनँ. फ्यु आर वर्किङ अन ए लिग्स अस्ट्रेलियाको, अनि फ्यु आर वर्किङ इन IPL 2. ISLमा पनि हुनुहुन्छ एक दुईजना. अनि देयर आर फ्यु फिफा एजेन्ट्स द्याट इज फङ्सनिङ फ्रम अल ओभर द वर्ल्ड. अनि फिफाकै 2-3जना मान्छेहरू निस्किरहनु भएको छ अहिले. सो आई क्यान रिकल देम. अब नाम चाहिँ I think I can't recall it. Can money be a motivating factor in this field? Yeah, of course. Money र everything is balancing, like money पनि चाहिन्छ because you need to cater your basic needs and everything. अनि money is a big factor in event. If you do not need to worry about the money, you can plan it well भन्ने कुरा चाहिँ जहिले पनि I believe that. तपाईको अहिलेसम्मको हाईएस्ट स्यालेरी कति रहेको छ? त्यो अब फर प्रोजेक्ट आई बियरली स्टे इन अ मन्थली स्यालेरी. तर एकचोटि एउटा मात्र प्रोजेक्ट, सो दिस इज भेरी इन्ट्रेस्टिङ, एउटा मात्र प्रोजेक्ट छ जहाँ चाहिँ मैले स्यालेरीमा काम गरेको छु. अनि द्याट्स आई गेस द्याट्स 6 फिगर. सो मेरो फर्स्ट स्यालेरी नै 6 फिगर थियो. फिगर चाहिँ भन्दिनँ. बिसाइड दिस हाम्रो चाहिँ प्रोजेक्ट हुन्छ. सो प्रोजेक्टको लागि इफ वी अफर समथिङ सम XYZ अमाउन्ट द्याट माइट सिम सो मच, तर त्यसको ब्रेकडाउनहरू हेर्दाखेरि चाहिँ इट्स लाइक रिजनेबल प्राइस नै हुन्छ. वेल देन इफ नट स्यालेरी, प्रोजेक्टमा काम गर्दा तपाईँ आफ्नो लागि चाहिँ कति बजेट अलोकेट गर्नुहुन्छ त? अब द्याट डिपेन्ड्स अन वाट स्केल आइम वर्किङ अन. कत्रो प्रोजेक्ट हो, कति ड्युरेसन हो, त्यो म्याटर गर्छ. तर अब टेन्टेटिभली भन्दाखेरि एउटा 6 मन्थको प्रोजेक्ट सकिँदाखेरि आई विल ह्याभ 7 फिगर्स इन माई पकेट. के नेपालमा स्पोर्ट्स म्यानेजमेन्ट सस्टेनेबल छ त एज अ फुल टाइम करियर? इट्स भेरी हार्ड त भन्दिनँ. इट्स भेरी लाइक यु निड टु बी अलिकति डिफ्रेन्ट अरूभन्दा. अनि कस्तो भने इभेन्ट भन्नेमा इभेन्ट डेको मात्र होइन कुरा चाहिँ हाउ यु प्लान इट अगाडिबाट, द्याट इज भेरी इम्पोर्टेन्ट. अनि हामीले कसरी सबै कुराहरू फाइल गर्छ, डकुमेन्टेसन टाइमलाइनमा काम गर्छ इज भेरी इम्पोर्टेन्ट. अनि इफ यु वर्क अन अ टाइमलाइन र इफ यु क्यान डेलिभर अ गुड प्रोडक्ट, it's very sustainable. What is the typical earning range for different levels in this field? So starting from an intern who has a very basic knowledge and want to build their career in sports management, उनीहरूको एउटा project, if the project runs for 5-6 months, they will get around 1 lakh. उनीहरूको typical काम भनेको चाहिँ runner नै हुन्छ. So from here to there and there to here, groundworkहरू जस्तै getting the broadcast set up, like tables and chair ready, checking out checklistहरू साइन टिक गर्ने and everything हुन्छ. अलिकति हायर रेन्ज भनेको लाइक मिड लेभलमा चाहिँ
अर इन्टर्न पछि बेसिक लेभलमा चाहिँ दे विल गेट पेड अराउन्ड 20-25,000 पर मन्थ अनि अर हायर 30,000 सम्म पनि लाइक वी क्यान पे द्याट होइन अनि उनीहरूको काम भनेको चाहिँ लाइक दे आर मोर इन्टु बिहाइन्ड द सिन जस्तो कामहरूमा हुन्छ जस्तै लाइक प्लानिङमै पनि उनीहरू इन्भल्भ हुन्छ अनि वी टेक देयर प्लान्स एन्ड एभ्रिथिङ त्यो हुन्छ त्यसको लागि चाहिँ अलिकति स्पोर्ट्सको नलेज अलिकति भास्ट हुनुपर्छ भास्ट भन्दा पनि अलिकति हायर साइडमा हुनुपर्छ त्यसपछि चाहिँ मिड लेभल आउँछ मिड लेभलले चाहिँ एउटा डिपार्टमेन्ट सम्हालिहाल्छ सो अर असिस्टेन्ट एज असिस्टेन्ट सम्हाल्छ देयर आर डिफ्रेन्ट डिपार्टमेन्ट्स अनि उसको स्यालेरी चाहिँ अराउन्ड 50-55,000 हुन्छ सिनियर लेभल भने चाहिँ अब डेलिभरेबल्स निकाल्ने टाइमलाइन बनाउने काम गर्ने सबैलाई कोअर्डिनेट गर्ने एउटा डिपार्टमेन्टको फुल जिम्मा लिने अरू मल्टिपल डिपार्टमेन्टकै जिम्मा लिने अनि रिपोर्टिङहरू गर्ने तिनीहरूको चाहिँ अलिकति धेरै होइन राम्रै स्यालेरी लाइक 80-90,000 हुन्छ अनि अब देयर इज अ लाइक कम्पिटिसन डिरेक्टर एन्ड एभ्रिथिङ इभेन्ट म्यानेजर इभेन्ट प्लानर भेन्यू कोअर्डिनेटर यिनीहरू चाहिँ एकदमै बेसिक बिग विङ्सहरू हो अब यिनीहरूको स्यालेरी चाहिँ 1+ नै हुन्छ यो स्यालेरी रेन्ज चाहिँ कतिको फरक पर्छ त इभेन्ट म्यानेजमेन्टको अरू क्याटेगोरिजहरूसँग अब यसमा चाहिँ अलिकति फरक हुन्छ अरू इभेन्टहरूको पनि डिफ्रेन्ट प्यारामिटर्स चाहिँ हुन्छ डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हुन्छ स्पोर्ट्सको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ सो त्यो हेरिकन चाहिँ आई गेस वी हेभ अ सिमिलर स्यालेरी रेन्ज अरू इभेन्ट हेरिकन पनि तर अब लाइक अरू इभेन्ट चाहिँ बेसिकली वाइ स्पोर्ट्स इभेन्ट इज डिफ्रेन्ट इज जेनरली स्पोर्ट्स इभेन्ट एक दिनको हुँदैन क्या सो दिस इज अ लाइक सिरिज हुन्छ या लिग हुन्छ या टुर्नामेन्ट हुन्छ एटलिस्ट 7 days 8 days हुन्छ सो उतापट्टि कन्सर्ट एन्ड एभ्रिथिङ चाहिँ एक दिन हुन्छ सो दे प्रिपेयर लाइक फर 2-3 months अनि एक दिन ब्याङ इभेन्ट्स एन्ड डन हाम्रोमा चाहिँ कन्टिन्यू हुन्छ फर्स्ट दिन सेकेन्ड दिन थर्ड दिन इट्स लाइक 7 days को टुर्नामेन्ट भयो भने या कुनै लिग भयो भने सो वी स्टार्टेड प्लानिङ 6 months ago अनि 7 दिनसम्म इभेन्ट हुन्छ त्यसपछि एन्ड हुन्छ सो अलिकति चाहिँ हायर साइडमा हुन्छ हाम्रो बिकज द वर्क इज अल्सो अन हायर साइड तर टेन्टेटिभली इफ यु गेट अ एभरेज सबैको एउटै नै हुन्छ स्पोर्ट्स इभेन्ट्सको लागि हाउ डु यु सेक्योर स्पोन्सरसिप्स र फन्डिङ्सहरू विच सडनली इज अ क्रुसियल पार्ट अफ द प्रोसेस अब यो चाहिँ एकदमै कस्तो भन्दाखेरि दिस इज भेरी ट्रिकी थिङ नेपालमा चाहिँ स्पोर्ट्समा स्पोन्सरिज अझै पनि गाह्रो छ सो बेसिकली जुनै पनि स्पोर्ट्समा चाहिँ 4वटा विङ हुन्छ सो वान इज स्पोन्सर वान इज लिग अर टुर्नामेन्ट इज सेल्फ अनि अर्को चाहिँ फ्यान्स हुन्छ अनि अर्को चाहिँ अब क्लब अर टिम द्याट इज पार्टिसिपेटिङ हुन्छ होइन अनि यो 4वटाको कोअर्डिनेसन बिना चाहिँ कुनै पनि लाइक विङ अर कुनै पनि फ्याक्टरले चाहिँ काम गर्न गाह्रो हुन्छ क्या सो इफ देयर इज नो स्पोन्सर लिग हुन गाह्रो हुन्छ अनि इफ देयर इज नो फ्यान स्पोन्सर आउन गाह्रो हुन्छ अनि इफ लाइक द टिम इज नट प्लेइङ गुड फ्यान आउँदैन सो देयर आर स्पोन्सर उठाउन त गाह्रो नै कुरा हो तर देयर आर मल्टिपल फ्याक्टर्स राम्रो प्रोजेक्ट राम्रो टुर्नामेन्ट भएर मात्र हुँदैन देयर आर मल्टिपल फ्याक्टर्स द्याट एफेक्ट द स्पोन्सरसिप एन्ड स्पोन्सरसिप इज भेरी इम्पोर्टेन्ट इन स्पोर्ट्स अनि अहिलेको हेर्दाखेरि चाहिँ इट्स ग्रेजुअली ग्रोइङ अब बिस्तारै ब्रान्ड आर इन्ट्रेस्टेड अन इन्भेस्टिङ अन स्पोर्ट्स जस्तै रिसेन्टली एनपिएल हेर्दाखेरि देयर आर मल्टिपल ब्रान्ड्स द्याट वेयर एसोसिएटेड अब नेपाल कबड्डी लिग त्यस्तै थियो अब दिस एनएसएल इज गोइङ ग्रेट अब त्यसरी नै यही क्रमहरू बढ्दै यसरी नै स्पोन्सरको क्रम बढ्दै गन्छ द्याट्स रियली गुड फर नेपाली स्पोर्ट्स सिन्स इट्स नट अ 9 to 5 जब कहिले नै अन्डरपेड एन्ड ओभरवर्क भएको फिल हुन्छ त्यो चाहिँ हुन्छ कहिलेकाहीँ कस्तो बेलामा भने राति 11-12-1-2 बजीसम्म पनि बिहान सेटअप हुन्छ अनि अफिसमै सुत्यो या ग्राउन्डमै सुत्यो भेन्यूमै सुत्यो त्यो बेलामा चाहिँ ल आई थिङ्क आई सुड हेभ सेड अब हायर अमाउन्ट भन्ने चाहिँ हुन्छ तर एट द एन्ड अब इट इज गुड भन्ने पनि हुन्छ किनकि माई थट चाहिँ के छ भने इफ युआर ह्याप्पी एट डुइङ समथिङ अनि लाइक पैसा धेरै पनि म्याटर गर्दैन नेपालमा कसैले स्पोर्ट्स म्यानेजमेन्टमा काम गर्न खोजिरहेछ भने वेयर सुड दे बिगिन दे सुड बिगिन लाइक फ्रम लाइक इफ दे क्यान जोइन अ कम्पनी एज इन्टर्न दे क्यान लर्न दे क्यान जोइन अ प्रोजेक्ट एज इन्टर्न दे क्यान लर्न इफ दे हेभ समथिङ रिगार्डिङ स्पोर्ट्स उनीहरूले अलिकति बेसिक लेभलमा पनि इन्टर गर्न मिल्यो or start their own company, start from doing small events, futsal and stuff, सानो फुटसलहरू लोकल कम्युनिटी फुटसलहरू गर्न मिल्यो कलेज लेभल फुटसलहरू गर्न मिल्यो आफ्नै कलेजभित्र पनि गर्न मिल्यो अनि यु लर्न
द प्रोसेस अनि त्यसपछि फ्याक्टर्सहरू अलिअलि बुझिन्छ त्यसपछि यु क्यान अलवेज स्टार्ट बिस्तारै ग्रेजुअली इन्क्रिज गर्नु मिल्छ कतिको सजिलो छ त टु डेभलप युरसेल्फ इन्टु प्रोफेसनल इन दिस फिल्ड इट्स भेरी नेपालमा भन्दाखेरि चाहिँ इट्स नट रियली हार्ड वी आर इन अ भेरी अर्ली स्टेज अफ स्पोर्ट्स म्यानेजमेन्ट स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टमा चाहिँ धेरै अर्ली हो सो इफ यु क्यान इन्टर इट्स अ भेरी अर्ली मुभर एडभान्टेज भन्छु म चाहिँ जस्तै हाम्रै नेबरिङ कन्ट्रीहरूको उसमा सिनेरियोमा हेर्दाखेरि इन्डिया छ सो इट्स उनीहरूको स्पोर्ट्स इज लाइक एकदमै ग्रो अप भएको छ अनि त्यहाँ चाहिँ इफ यु वान्ट टु कम्पिट ओभर द्याट्स भेरी डिफिकल्ट तर नेपालमा चाहिँ इफ यु हेभ स्किल्स इफ यु हेभ नलेज अनि अहिले धेरै कम्पिटिसन छैन यु क्यान अलवेज ग्रो एन्ड अलवेज सोकेस यर ट्यालेन्ट यो ग्रोथको चाहिँ प्रोसेस डिस्क्राइब गर्न मिल्छ सो द ग्रोथको प्रोसेस भनेर चाहिँ यु स्टार्ट भेरी बिगिनिङ सो दिमागमा केही पनि हुँदैन यु लिसन टु एभ्रिथिङ सो यु अब्जर्भ हाउ द वर्क इट्स डन अनि बिस्तारै एउटा डिपार्टमेन्टको एउटा सानो पार्टहरू हेर्ने अनि त्यसपछि फेरि रिकन्साइल मिस्टेकहरू गर्ने इररहरू लाइक कोपअप गर्दै जाने बिस्तारै ग्रेजुअली इन्क्रिज गर्ने Is a degree like an MBA in sports management necessary or is field experience more important? बोथ अब जस्तै एमबिए पनि अब नट डन एमबिए अहिलेसम्म मास्टर्स पनि गराएन मैले होइन तर आई डु नट नो द सिग्निफिकेन्स अफ मास्टर्स इन स्पोर्ट्स अहिलेसम्म पनि बट आई थिङ्क देयर अलवेज इज अब कस्तो हुन्छ भने लाइक यु अल्सो निड टु बी लाइक यु निड टु बी सेलेबल हुन्छ अब मास्टर्सले त्यो सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि फिल्ड इज समथिङ यु निड टु लर्न द्याट्स मोर इम्पोर्टेन्ट देन डिग्री स्पोर्ट्स म्यानेजमेन्ट कसैको लागि राइट करियर पाथ हो भनेर कसरी डिटर्माइन गर्ने स्पोर्ट्समा चाहिँ इट्स भेरी सिम्पल जस्तै एउटा स्पोर्ट्स इभेन्ट गर्नु इफ यु गेट अ रिटेन्सन आउट अफ इट यु आर डुइङ ग्रेट अब रिटेन्सन छैन भने ट्राई अनदर वान इफ यु गेट रिटेन्सन आउट अफ इट यु आर डुइङ ग्रेट तर अब देयर इज अ सेचुरेसन पोइन्ट द्याट इफ यु आर नट गेटिङ रिटेन्सन यु निड टु चेन्ज समथिङ एज अ स्किल प्रोफेसनल एन्ड मेन्टर यो फिल्ड अहिले एक्सप्लोर गरिराख्नु भएको मान्छेहरूलाई चाहिँ वाट इज एन एडभाइस द्याट यु क्यान गिभ ओके वान एडभाइस भने चाहिँ इभेन्ट इज टु सर्ट टु लर्न फ्रम यर ओन मिस्टेक अर्काको मिस्टेकबाट सिकेर इभेन्ट गर्न स्टार्ट गर्नु पर्यो इफ समवन इज इन्ट्रेस्टेड इन फ्रिलान्सिङ एज अ स्पोर्ट्स इभेन्ट म्यानेजर कसरी सुरु गर्दा राम्रो हुन्छ बेसिक लेभलबाट लाइक एकदमै बेसिक गो फर लाइक कम्युनिटी टुर्नामेन्ट एकदमै सानो स्केलको टुर्नामेन्ट एकदमै सानो स्केलको समथिङ लाइक वाट वी कल्ड एकदमै लोकल लेभलमा दुई तिनवटा टिम राखेर एउटा टुर्नामेन्ट गरेर चेक गर्नु त्यसपछि थाहा हुन्छ कतिवटा फ्याक्टर हुन्छ एउटा टुर्नामेन्टलाई राम्रो बनाउने अनि यु विल अलवेज लर्न अनि हरेकचोटि इभेन्ट गर्दाखेरि चाहिँ एउटा कुरा नयाँ कुरा जुनले चाहिँ क्वालिटी दिन्छ त्यो एड गर्दै जानु स्पोर्ट्स म्यानेजमेन्टमा हाउ क्यान वान सर्च फर फ्रिलान्सिङ अपर्च्युनिटिज ओके अलिकति गाह्रो छ तर यु क्यान अलवेज फाइन्ड द वर्क आफ्नो लाइक कस्तो खालको इभेन्ट स्पोर्ट्स नै भनौँ अब स्पोर्ट्सको वरिपरिको मान्छेहरूलाई चाहिँ फलो गरिरहनु पऱ्यो अनि देयर इज अलवेज अ ओपनिङ फर लाइक फ्यु पोजिसन्स अन इभेन्ट स्टार्ट हुनु अगाडि अनि त्यो बेलामा चाहिँ यु निड टु एप्लाई इट अनि इन्टरभ्यूहरू गयो अनि त्यसपछि यु क्यान क्र्याक दोज अनि अहिलेको सिनेरियोमा चाहिँ देयर आर लट अफ वर्क द्याट अ फ्रिलान्सर क्यान ट्राई अनि आफ्नो जस्तै स्पोर्ट्स सर्कलको मान्छेहरू चाहिँ फलो गरिरहनु पऱ्यो नट प्लेयर्स मात्र होइन प्लेयर क्यान बी अप्सन क्लब्स हुनसक्छ त्यसपछि ब्रोडकास्टको मान्छेहरू हुनसक्छ होस्टहरू हुनसक्छ कमेन्टेटरको पार्टहरू हुनसक्छ म्यानेजमेन्टकै पार्टको पनि हुनसक्छ त्यो चाहिँ अलिकति स्टडी गर्ने अनि त्यो वरिको मान्छेलाई चाहिँ सोसियल मिडियामै फलो गर्ने अनि उनीहरूको ओपनिङमा चाहिँ जस्ट एप्लाई गरिदिने If someone wants to stay in the sports industry for a long term, what would you advise them to do differently? Okay, so नेपालमा पनि अझै पनि इभेन्ट म्यानेजमेन्ट भनेको चाहिँ फ्रिल्यान्सिङ नै सोचिरहेको हुन्छ सो माई सजेसन इज स्टार्ट बिल्डिङ अ कम्पनी एकदमै इनिसियलबाट आफूभन्दा नि आफ्नो कम्पनी चाहिँ बिकाउनुपर्छ सो इफ यु क्यान सेल यर कम्पनी इट्स भेरी very viable that you will get to a good long term sustainable point सम्म पुग्ने तर फ्रिल्यान्स चाहिँ जहिले पनि आउटडेट हुनसक्छ यो इन्डस्ट्रीमा चाहिँ सो अलवेज ट्राई आफू सँगसँगै कम्पनी पनि एउटा सानै भयो भने चाहिँ बिल्ड गर्दै लिएर जाने चाहिँ इट्स माई सजेसन एउटा युनिक मन्त्र द इन्डस्ट्री टक्स लेस अबाउट बट देन हेज हेल्प्ड यु एक्सेल
when you are doing an event, don't think you are doing an event. Think that you are selling experience. You'll definitely do a good event. The insights to your career have been interesting so far, so why not make it more interesting? I would say it's time for a rapid fire round, so let's try to keep the answers as brief as possible. First question, your way. You have 30 seconds to tell us how you would explain your career to a family member. Okay. So जति पनि स्पोर्ट्स उहाँले टिभीमा हेर्नुहुन्छ मैले गरेको त्यो देखेको कुरा सबै म्यानेज गरेर त्यही ठाउँमा लिएर आउने काम मेरो हो भनेर बुझाउँछु म चाहिँ Degree or networking? नेटवर्किङ Which is better, corporate sports management or freelance event gigs? स्टार्ट विथ फ्रिलान्स अलिकति सजिलो हुन्छ बट कर्पोरेट इज अलवेज बेटर LinkedIn networking or Instagram branding? प्रोफेसनली लिङ्क्डइन सो अफ इन्स्टाग्राम Viral moment or long-term credibility? long term credibility Career success, talent or hard work? hard work talent followed by hard work Which is more of a success as event manager, more sponsorship deals or ticket sales? नेपालको स्पोर्ट्स सिनेरियो अहिलेकोमा चाहिँ टिकट सेल्स इज भेरी च्यालेन्जिङ सो टिकट सेल्स लङ टर्म स्पोन्सरसिप Which is better, focus on growing local sports or bringing international leagues to Nepal? Okay, so few sports league go to international like everything. अरू चाहिँ बाँकी स्पोर्ट्समा चाहिँ you should focus on grassroots local level. What do you recommend? Stick to one field or explore different industries? Okay, currently चाहिँ स्पोर्ट्सकै भित्र पनि I will stick to sports तर स्पोर्ट्सको भित्र चाहिँ I prefer variety. If you could start again, what would you do differently? म करियर नै स्पोर्ट्सबाट स्टार्ट गर्थेँ. So we're almost at the end, but before that we have this priority game. यसमा चाहिँ we'll give you a board with certain keywords जुन तपाईले priority order मा arrange गर्नुपर्ने हुन्छ. So all of these keywords are related to your work, so take your time. So first one is strong team coordination. मैले चाहिँ फर्स्टमा राख्छु है. स्ट्रङ टिम छ भने चाहिँ इभेन्ट विल बी स्ट्रङ है. त्यसपछि आई विल किप कम्युनिकेसन एज सेकेन्ड. स्ट्रङ टिम भएर कम्युनिकेसन भएन भने पनि काम गर्न गाह्रो हुन्छ. अनि द थर्ड वान इज युनिकनेस. स्ट्रङ टिम कम्युनिकेसन भयो भने चाहिँ वी क्यान अलवेज वर्क अन युनिकनेस सो आई विल किप द्याट इन थर्ड पोइन्ट. अनि त्यसपछि युनिकनेस छ भने चाहिँ वी क्यान अलवेज डु अ गुड मार्केटिङ एन्ड प्रमोसन. गुड टिम, गुड कम्युनिकेसन, युनिकनेस, सो अभियसली गुड मार्केटिङ. अनि लास्टमा चाहिँ विथ अल दिस इफ यु हेभ अ गुड प्रमोसन यु विल गेट अ गुड स्पोन्सर. सो फिफ्थमा so my priority list for sports event management 1 2 3 4 is in this board. Thank you for your time, Saroj ji. It was lovely getting to know about your career. Don't forget to subscribe, give a like and hit the bell icon to get the notification every time we upload the video.